हामीले सिङ्गै देशको जायजा लिँदाखेरि पूर्व एमालेको तर्फबाट सबभन्दा कमजोर ठानिएको त्यस ठाउँमा हाम्रा ओली गुटका मान्छेले 200-300 भन्दा बढी के आउँथ्यो होला नि, त्यो पनि पुग्छ कि पुग्दैन भनेको 2000 बनाइरहेछ। विशाल उपस्थिति भयो। सम्भवतः ओली गुटका मान्छेहरू मूर्छित भएका छन् कि पत्तो लगाउनु होला है। अस्पतालमा त कोही भर्ना हुन जानुभयो कि भेट्न त्यो पनि पत्ता लगाउनु होला। जहाँ गयो त्यहाँ अपार समर्थन पाइन्छ। जनसमुदायको तहमा त्यस्तै छ, कार्यकर्ताको पंक्तिमा त्यस्तै छ, प्रतिपक्षदेखि लिएर नागरिक समाजदेखि समाजका सबै प्रबुद्ध समुदायहरू बीचको अवस्था त्यस्तै छ। केपी ओलीका उहाँका कदमका विरुद्धमा उहाँले संविधानमाथि गर्नुभएको घातका विरुद्धमा उहाँले पार्टीमाथि गर्नुभएको घातका विरुद्धमा सबै रहेको मैले पाइरहेको छु। उहाँ सबै हिसाबले एक्लिनु भएको छ र प्राय तानाशाहरू यसरी नै एक्लिँदा रहेछ। संसारका तानाशाहरूको त्यस्तै हालत तपाईले देख्नु भएको छ। आफूलाई मै हुँ भन्ने मैबद्ध भएकाहरू अन्तिम समयमा सहारा बिना एक्लो निरीह हुन पुग्दछन्। हेर्दै जानु होला, केपी ओली निरीह भएको कुनै समय तपाईँ पाउनुहुनेछ। उहाँले आन्दोलनलाई घात पुर्याउनु भएको छ। मार्क्सवादी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन खोज्नु भएको छ। लोकतन्त्रको मर्ममाथि प्रहार गर्नु भएको छ। यत्रो त्याग तपस्या बलिदानबाट हासिल गरेका सबै उपलब्धिहरू उहाँ निमित्यान्न पार्न खोज्नु भएको छ। त्यसो हुनाले हामी चिन्तित भएका छौँ, मोर्चामा उभिएका छौँ, अगाडि बढेका छौँ। कुनै पद प्राप्तिका लागि होइन, कुनै व्यक्ति विरुद्धको सोच राखेर होइन। यी प्रवृत्तिले गर्दाखेरि सिङ्गो देशले आक्रान्त भएको हुनाले आफ्नो नागरिक जिम्मेवारी, आफ्नो कम्युनिस्ट कर्तव्य निर्वाह गर्नका लागि हामी मैदानमा उत्रिएका छौँ। त्यसो हुनाले हाम्रा सोचहरू सही छन्, हाम्रा मान्यताहरू सही छन्, हामी सही बाटोमा छौँ र ओली गुट गलत बाटोमा छ। सबैभन्दा पहिले प्रश्न हुनुपर्ने कुरा यो, हामीमा दुविधा भयो भने, हामी भ्रममा पर्यौँ भने त्यसपछि हामी सशक्त रूपमा अगाडि बढ्न सक्दैनौँ। त्यसो हुनाले कमरेडहरू, ओली गुटले फैलाएका जति पनि भ्रमहरू छन् ती भ्रमहरूलाई एक गरिकन चिर्नु पर्दछ। के कुराहरूलाई अगाडि सारेका छन् ती एक कुराको हामीले हेक्का राख्नु पर्दछ, त्यसको सठिक जवाब दिनु पर्दछ। किनभने ओली झुटको पुलिन्दा हुनुहुन्छ, उहाँ झुट बोल्न माहिर हुनुहुन्छ। झुट र फरेब उहाँको विशेषता। उहाँ एउटा बडो कस्तो भन्न सकिन्छ खेलाडी पनि हो। चतुर त नभनौँ, के भन्छन् शब्द, त्यो त्यस्तो खेलाडी। उहाँ खेलाएर मान्छेलाई तल लगाउन सक्छु भन्ने ठान्नुहुन्छ। अहिले हेर्नुहोस् त, डमरू बजाउँदै टिकट बाँड्दै केन्द्रीय कमिटीको सदस्य बन्न आऊ भनेर उहाँले टिकट बाँडिरहनु भएको छ। 441 को संख्या बढाएर 556 पुर्याउनु भयो। 556 को संख्या बढाएर 1501 बनाउनु भयो। अब 1501 को संख्या बढाएर म सुन्दैछु 2501 पुग्दैछ। अब 2501 ले नपुगेपछि 5000 तक कम्तीमा पनि पुग्ला। उहाँको त्यो सडक छाप पार्टीमा को जाने हो हेर्न मात्रै बाँकी छ। उहाँको त्यो कथित पार्टीलाई परित्याग गर्नेहरूको संख्या बढ्दो छ, अस्वीकार गर्नेहरू त्यतिकै ठुलो संख्यामा छन्। त्यो पार्टी होइन, पार्टी पौवा पनि होइन, त्यो सडक पनि होइन, सडकको धुलोमा परिणत हुन गइरहेको छ।
वहाँ का प्रत्येक कदम दे, वहाँ का प्रत्येक अभिव्यक्तिहरू तपाईँ सुन्नुहोस्। ती अभिव्यक्तिहरू सुन्दाखेरि तपाईँलाई अचम्म लाग्ला। ती प्रत्येक अभिव्यक्तिको तपाईँ विश्लेषण गर्नुहोस्। वहाँ का प्रत्येक विचारहरूलाई तपाईँ राम्ररी निहालेर हेर्नुहोस्। ती सबै कुराहरूबाट तपाईँलाई अचम्म लाग्ला। एउटा कम्युनिस्ट पार्टीको नेताले के त्यस्तै गर्न भन्न सुहाउँछ? न उहाँमा कम्युनिस्ट आन्दोलन प्रतिको कुनै प्रतिबद्धता छ, न मार्क्सवाद प्रतिको कुनै निष्ठा छ, न उहाँ लेनिनवादी संगठनात्मक सिद्धान्त प्रतिको प्रतिबद्धता छ, र उहाँमा कम्युनिस्ट आचरण पनि छैन, कम्युनिस्ट संस्कार पनि छैन, र कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लिएर जाने कुनै उहाँमा सोच पनि छैन। त्यसैले उहाँ साँच्चै वामदेव कमरेडको शब्दलाई उधारो लिने हो भने उहाँ कम्युनिस्ट कुनै पनि हालतमा होइन, उहाँमा कम्युनिस्टको कुनै विशेषता पनि छैन, उहाँ कम्युनिस्ट होइन भन्ने कुरामा कसैले पनि दुविधा नराख्नु होला भनेर उहाँले पार्टीको स्थायी कमिटीको बैठकमा बोल्नुभयो। आज वामदेव के भन्नुहुन्छ त्यो म सुन्न चाहन्छु। त्यतिखेर बोल्नुभएको वामदेव गणको कुरा रेकर्डमा छ है, रेकर्डमा वामदेव गणले मैले बताएको छैन, मलाई बताउनु जरुरी छ। त्यो रेकर्ड गरिएको छ, मैले रेकर्ड गरेको छु उहाँले बोल्दै गरेको कुरा, र त्यो रेकर्ड गरिएको कुरा नयाँ पत्रिकामा छापिएको अंश तपाईँ पढ्नु थाहा पाउनुहुन्छ। उहाँले भन्नुभएको थियो केपी ओली कुनै पनि हालतमा कम्युनिस्ट भनेको सँग उहाँको नाता साइनो केही पनि छैन। उहाँ कम्युनिस्ट सिद्धान्तप्रति उहाँमा प्रतिबद्धता छैन, उहाँमा आत्मालोचनाको कुनै बानी छैन, र उहाँ वास्तवमा फोहोरको ढुङ्गुर हो। उहाँले भनेको शब्द हो फोहोरको ढुङ्गुर हो। उहाँले हाम्रो शरीरमा फोहोर गर्दै हुनुहुन्छ, शरीर घनाइरहेको छ, तर पनि हामी बोक्न बाध्य भएका छौँ। यो बोल्ने मान्छे कौन? वामदेव गौतम हो, जो अहिले पनि सोच्दै हुनुहुन्छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भने। अहिलेसम्म त त्यो बाङ्गो पुच्छरमा कौडे प्रचण्डले तेल लगाएको सुनिहाल्नु। अहिले कौडे वामदेव गौतम त्यो बालुवा पहिलेकै हुनुहुन्छ, तेल निस्किन्छ कि भनेर त्यो बालुवा पहिलेको तेल निस्किनेवाला छैन। त्यो बालुवा फैलेर तेल निस्किनेवाला छैन। कसैलाई दुविधा छ भने त्यो पनि कोसिस गर्नुहोस्, कसैलाई भ्रम छ भने अझै पनि प्रयास गर्नुहोस्। तर केपी ओली सुध्रिने मानिस होइन, उहाँ झुक्ने मानिस होइन, उहाँ विनम्र मान्छे होइन। उहाँ भाँच्न जान्नुहुन्छ तर झुक्न जान्नुहुन्न। फलेको रुखको हाँगो नझुकेको कहाँ छ? त्यो पदमा बसेको मान्छे विनम्र हुनुपर्ने हो, शिष्ट हुनुपर्ने हो, संयमित हुनुपर्ने हो, हृदयको विशालता हुनुपर्ने हो, सबैलाई समेटेर लिएर जानुपर्ने हो, न्याय दिनुपर्ने हो। र उहाँ त्यो पदमा पुगेपछि निरङ्कुश बन्न पुग्नुभयो। उहाँमा निरङ्कुश प्रवृत्ति छ, उहाँमा सर्वसत्तावादी प्रवृत्ति छ। पार्टीभित्र त्यही देखियो, राज्यमा त्यही देखियो, प्रधानमन्त्री भएर त्यही तरिका उहाँले अवलम्बन गर्नुभयो। मन्त्रीहरूका अधिकारहरू खोज्नुभयो, मन्त्रीहरूलाई अपमान गर्नुभयो, र उहाँले सरकार चलाउँदाखेरि मन्त्रीको माध्यमबाट होइन, मन्त्रालयहरू सचिवको डाइरेक्ट माध्यमबाट चलाउन थाल्नुभयो। हाम्रा मन्त्री कमरेडहरूले बरु बोल्नु पर्यो भने बोल्नु होला। तपाईँले थाहा पाउनुभएको होला त्यही बेलामा जो दोस्रो पटक प्रधानमन्त्री उहाँले इन्टेलिजेन्स ब्युरो इन्टेलिजेन्स त्यो बेलामा गृह मन्त्रालयको आजसम्म मातहतमा हुने गर्दथ्यो। म पनि यो देशको 21 महिनासम्म प्रधानमन्त्री भएँ। दुई पटक गौड प्रचण्ड पनि प्रधानमन्त्री हुनुभयो, तर कसैले पनि सम्पूर्ण अधिकार आफ्नो हातमा राख्न चाहेन। क्याबिनेटको सामूहिक निर्णय नै सरकारको निर्णय हुने गर्दछ भन्ने कुरा हामीले सुनेका छौँ। पार्टीभित्र पनि पार्टीको कमिटीको निर्णय नै पार्टीको निर्णयको रूपमा हुने गर्दछ भन्ने हामीले विधानमा पढेका छौँ। तर केपी ओलीलाई न देशको संविधानसँग मतलब छ, न पार्टीको विधानसँग मतलब छ। उहाँमा एकाधिकारवादी प्रवृत्ति छ, सर्वसत्तावादी प्रवृत्ति छ, मै हुँ भन्ने अहंकार छ, र आई एम द स्टेट भन्ने मान्यता छ।
आई एम द पार्टी भन्ने मान्यता छ र उहाँ आफूलाई एबभ द पार्टी भन्दा माथि ठान्नुहुन्छ। हो हामी पीडित भएको त्यही कारणले हो। लड्यौं उहाँका प्रवृत्तिका विरुद्धमा। र यो स्थिति अहिले यसो हेर्दाखेरि पार्टी एकता 2075 सालको जेठ 3 गते पछि भए जस्तो देखिन्छ। यो स्थिति पूर्व एमालेका थाहा छ होला। यो अवस्था केपी ओलीले 2051 सालदेखि नै अझै भनौँ भने 50 सालमा नै बीजारोपण गर्नुभएको। किनभने केपी ओली पार्टी सिस्टममा विश्वास गर्नुहुन्न, उहाँ कूटगत क्रियाकलापमा विश्वास गर्नुहुन्छ। उहाँको उभिने आधार, चल्ने आधार भनेको एउटा फाउन्डेसन, मदन भण्डारीको नाम बजाएर मदन भण्डारी फाउन्डेसन उहाँले चलाउनु भएको थियो। समानान्तर पार्टीको रूपमा त्यसका सबै शाखा प्रशाखाहरू राख्नु भएको थियो, सबै अङ्गहरू राख्नु भएको थियो। चाहे त्यो जनसङ्गठनको अङ्ग होस् या सांस्कृतिक साहित्यिक अङ्ग होस् या बौद्धिक अङ्ग होस्, एउटा पार्टी जस्तै समानान्तर रूपमा त्यो फाउन्डेसन चलाइरहनु भएको थियो, त्यसको गतिविधि गरिरहनु भएको थियो। अनि पार्टी चलिरहेको बेलामा तपाईँले पार्टीको बैठक चलिरहेको बेलामा सुन्नु भएको थियो होला कि कसरी गौशाला स्थित यही पशुपति प्लाजामा एउटा बृहत राष्ट्रिय स्तरको भेला भयो र त्यो भेलालाई केपी ओलीले 2 जनालाई पठाएर सम्बोधन गरेको र त्यसपछि अब हामीले अर्कै पार्टी बनाउनु पर्छ भनेको कुरा तपाईँले सुन्नु भएको होला। त यो त अहिले बढ्दै झाँगिँदै गएको मात्रै हो। यो त उत्कर्षमा पुगेको हो, एउटा क्लाइमेक्समा पुगेको हो। यो अन्तर्विरोध क्लाइमेक्समा पुगेको हो, यो समस्या क्लाइमेक्समा पुगेको हो, जटिल बन्न पुगेको हो। हामीले समाधान गर्न धेरै खोज्यौं, छलफलबाट समस्याको समाधान गर्न धेरै खोज्यौं, कमिटीको बैठक बस्यौं भनेर हामीले कुराहरू धेरैचोटि उठायौं। कुनै पनि समस्याको बारेमा छलफल पहिले गरौँ, किनभने पार्टी नै वास्तवमा सबै कुराको केन्द्रबिन्दु हो। यही पार्टीले नै आन्दोलन हाक्ने गर्दछ, यही पार्टीले नै समाजलाई रूपान्तरण र परिवर्तन गर्दछ, यही पार्टीले नै राष्ट्रियताको झण्डा बुलन्द गर्दछ, यही पार्टीले नै जनजीविकाको समस्यालाई संवेदनशील भएर उठाउने गर्दछ र यही पार्टीले नै लोकतन्त्रका मूल्य र मान्यतालाई पहिलो गहिरो गरी आत्मसात गर्दछ। छन् पार्टीलाई बलियो बनाऊ, यो पार्टीलाई नेपाली राजनीतिको एउटा बलियो खम्बाको रूपमा स्थापित गरौँ र यो पार्टीको ले अवलम्बन गरेका विचारको आधारमा समाजलाई डोर्याउने काम गरौँ। हामीले पटक भने त्यसो नभए सरकार होस् या जुनसुकै निकाय होस्, त्यहाँ गएका पार्टीका कार्यकर्ताले पार्टीको मार्गदर्शनमा चल्नु पर्दछ, पार्टीको नीति अनुसार अगाडि बढ्नु पर्दछ, पार्टीको क्रान्तिकारी शैली अवलम्बन गर्नु पर्दछ, जनतालाई माया गर्नु पर्दछ, जनताको विश्वास जित्नु पर्दछ, जनभावना के छ त्यो बुझ्नु पर्दछ, जनताको आलोचनाहरू सुन्नु पर्दछ, जनताका गुनासाहरू सुन्नु पर्दछ। जनताका गुनासाहरू आलोचनाहरू सही छन् भने स्वीकार गर्नुपर्छ, काममा त्रुटि भएका छन् भने त्यसलाई हामीले सच्याउनु पर्दछ, सच्याएर फेरि अगाडि बढ्नु पर्दछ। हामीले उठाउँदै आएको कुरा थियो के उठाएर हामीले अपराध गरेका हौं। केपी ओलीको नजरमा त्यो अपराध, त्यो कस्तो अपराध हो भन्दाखेरि अपराधको त्रासले मान्छे कतिसम्म आतंकित हुन्छन् तपाईले सुन्नु भएको होला। एउटा राजाको कथा, त्यो राजा नाङ्गै हिँडेछ सडकमा, कसैको हिम्मत भएन राजा नाङ्गो छ भन्ने। त्यो भन्दा पहिले राजालाई ऐना देखाइएछ, उसको मनले भन्दैछ म त नाङ्गै छु, अनि सोधेछ कस्तो छ यो लुगा लगाएको मैले, गजब छ महाराज गजब छ, यति सुन्दर पोसाक छ, तपाईलाई कति सुहाउँदो छ भनेपछि दङ्ग परेछ। अनि त्यसपछि सडकमा निस्किएछ, निस्किँदाखेरि मान्छे यसो काने कोसिस गर्छन्, किन राजा त निरङ्कुश थाहा पायो भने उसले त्यसलाई तुरुन्तै त्यही काट्न सक्छ, गोली ठोकेर हत्या गर्न सक्छ, हिम्मत गरिरहेका थिए। त्यही बेलामा एउटा साँचो देख्ने सत्य कुरा बोल्ने एउटा अबोध बालकले भनेछ राजा त नाङ्गै छन्, राजाले राजा नाङ्गै छन् भन्ने बित्तिकै अनि सबैले भन्न थाले हो राजा नाङ्गै छन् भनेपछि
बल्ल त्यो राजा बेइज्जत भएपछि फर्केछ। केपी ओली त्यस्तै नङ्गै राजाको रूपमा रहेछ। उनलाई कुनै आलोचना मन पर्दैन, उनलाई प्रशंसा बाहेक अरू कुनै कुरा मन पर्दैन। त्यसो हुनाले हामीले कुरा उठायौं, केपी ओलीमा व्यक्तिवाद छ, केपी ओलीमा गुटवादी प्रवृत्ति छ, केपी अहंकार छ, केपीमा आफूलाई सर्वज्ञानी ठान्ने गलत प्रवृत्ति छ, केपीमा अत्यन्तै निरङ्कुश चरित्र छ। यो यस कारणले पार्टीमा समस्या खडा भएको हो। त्यसो हुनाले यिनै प्रवृत्तिका विरुद्धमा हामीले आवाज उठाउँदै आएका हौं, यिनै प्रवृत्तिका विरुद्धमा हामी जुझ्दै आएका हौं। साँच्चै भन्नुहुन्छ भने केपी ओलीमा राजनीतिक चरित्र छँदै छैन, उहाँ पोलिटिकल क्यारेक्टर छँदै छैन, राजनीतिक प्रवृत्ति नै छैन। त्यसो हुनाले उहाँको वरिपरि अराजनीतिक मान्छेहरूको झुन्ड देख्नुहुन्छ, केपी बा गर्दै। त्यो केपी बाको संस्कार छ। हामी त्यही प्रवृत्तिका विरुद्धमा जुझेका हौं। हामी केपी कमरेड भन्ने पक्षमा छौं, उहाँ केपी बाको पक्षमा हुन्। अनि केपी बा भएर पार्टीको स्थायी कमिटीका सदस्यहरू कोहीले त उहाँको खुट्टा पाइतला छुँदा रहेछन् बा भन्दै। उमेरमा उहाँभन्दा जेठो, नाम भन्दिन है कसले, पत्ता लगाउनुहोस् तपाईँ को होला। बस उनको विशेषता एउटै थियो, उनको योग्यता स्थायी कमिटीको योग्यताको एउटै कारण थियो, पाउ छुनु बा भन्नु। यी धेरै मानिसहरू केपीका पछि लगेका सबै म नभनिहाल्नु है, भ्रममा परेर पनि गएका छन् अनि अनेक किसिमको आफ्नै बाध्यताले पनि गएका होला। त्यसो हुनाले कोसिस चाहिँ गरौँ फेरि फर्काएर ल्याउनलाई। तर अधिकांश मानिसहरू कस्ता छन् भने यही प्रवृत्तिको शिकार भएका छन्। हामी त्यसका विरुद्धमा उभियौँ, हामीले हिम्मत गर्यौं, त्यो प्रवृत्तिका विरुद्धमा जुध्यौं। उहाँको विभेदकारी प्रवृत्तिहरू, उहाँको अन्यायपूर्ण उहाँका मूल्याङ्कनका पद्धतिहरू, आफूसँग असहमतलाई शत्रु ठान्ने उहाँका प्रवृत्तिहरू, अनि आफूसँग सहमत नभएको सिधै सफाया गर्ने उहाँका प्रवृत्तिहरू, त्यसका विरुद्धमा उभियौं। र त्यो उभिने कुरा 2071 सालमा जब उहाँ तत्कालीन नेकपा एमालेको महाधिवेशन अध्यक्ष भएर आइसकेपछि त्यो झन् नाङ्गो रूपमा देखा। त्यो नाङ्गो रूपमा देखा पर्यो। के भनिन्छ भने जब मानिस पावरमा पुग्दछ उसको असली क्षेत्र बल्ल खुल्छ। पार्टी अध्यक्ष हुँदाखेरि अध्यक्षको रूपमा देखा पर्यो। देशको प्रधानमन्त्री भइसकेपछि अझै पावर बढेर गयो। र एउटा भनाइ छ, एब्सोल्युट पावर करप्ट द पिपल, एब्सोल्युट पावर करप्ट द पिपल एब्सोल्युटली। त्यस हुनाले पनि हामीले भनिराख्नुपर्छ, उनले नबुझे पनि समाजले बुझ्यो भने, उनले नबुझे पनि जनताले बुझ्यो भने, उनले नबुझे पनि कार्यकर्ताहरूले बुझे भने, उनले नबुझे पनि आम न्यायपूर्ण न्यायप्रेमी नागरिकले बुझे भने, अनि उनीहरूको साथ केपी ओलीको साथ छोडिदियो भने, अनि हामी केपी ओली एक्लो भएको देख्नेछौँ। एक्लो भइसकेपछि केपी ओलीको के हुन्छ दुर्दशा त्यो बल्ल थाहा हुनेछ। त्यसो हुनाले कमरेडहरू, यो लडाईँ निजी लडाईँ होइन, यो लडाईँ पदको लडाईँ होइन। यस कुरामा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। न यो पदको निम्ति गौर प्रचण्डले उठाउनु भएको हो कुरा, न यो पदको निम्ति मैले उठाएको हो कुरा, न यो पदको निम्ति हामीहरूले उठाएको हो कुरा, न स्थायी कमिटीका सदस्यहरूले, न केन्द्रीय कमिटीका सदस्यहरूले, यी सबै कमरेडहरूले पार्टी व्यापक रूपमा उठेको कुरा के हो भने पार्टी विचारबाट चलेन। पार्टीमा अराजनीतिक प्रवृत्तिहरू हावी भएर गए। पार्टीभित्र मार्क्सवाद लेनिनवाद प्रतिको बुझाइ, त्यसप्रतिको प्रशिक्षण, अनि पार्टीलाई त्यो क्रान्तिकारी ढङ्गले जानुपर्ने त्यो आवश्यकता बोध भएन। पार्टी त्यो त परको कुरा। पार्टी भनेको त कागजमा सीमित हुनु पुग्यो। पार्टी मृत प्राय भयो। 3 वर्षसम्मको अवधि भन्नुहुन्छ भने पार्टीका
धेरै लाखौं लाख कार्यकर्ताहरू संगठित नै भएनन्। सडकमै त्यतिकै उनीहरू हल्लिनु पर्ने अवस्था बन्यो। उनीहरूले कुनै कामको जिम्मेवारी पाएनन्। कमिटीमा मान्छेहरू राखिएनन्। राखिएका मान्छेलाई कामको जिम्मा दिइएन अनि राख्दाखेरि पनि अन्याय गरियो। त्यस ठाउँमा विभेद गरियो। त्यस हुनाले उठेको समस्या हो। गौर प्रचण्डले भनिसक्नु भएको छ कि कसरी त्यो बेलामा उहाँले पार्टी एकीकरणको सन्दर्भमा उहाँले के गर्नुभयो भन्ने कुराको पनि फेरिस्त ल्याउन सकिन्छ। त्यसको विरोध हामीले गर्यौं। 71 सालपछि पनि त्यतिखेर तपाईले सुन्नु भएको होला, घनश्याम कौर यही हुनुहुन्छ कि कता हुनुहुन्छ, उहाँले भनेको कुरा तपाईले धेरै मिडियामा सुन्नु भएको छ। केपी ओली कार्यकर्ताको मूल्याङ्कन गर्दाखेरि पहिले उसको रगतको जाँच गर्नुहुन्छ। उहाँ कार्यकर्ताको मूल्याङ्कन गर्दाखेरि खकारको जाँच गर्नुहुन्छ अनि रगत खकारले पुगेन भने डीएनए को टेस्ट गर्नुहुन्छ अनि त्यसको आधारमा त्यो आफूसँग मिल्छ भने अनि त्यसलाई बल्ल जिम्मा दिनुहुन्छ। त्यही डीएनए टेस्टमा पास भएका मान्छे रेलवे बोर्डको जेएम बन्छन् अनि सही ठाउँमा नियुक्तिहरू छ। तिनै डीएनए टेस्ट पास गरेकाहरू मिल्नेहरू नै सबै ठाउँमा जिम्मेवारी पाइरहेका हुन्छन्। ती ब्रान्डका मान्छेहरू सबै ठाउँमा पाउनुहुन्छ। तपाई पोखरा जानुहोस् त्यही ब्रान्डका मान्छे फेला पर्छन्। तपाई सेती अञ्चलमा जानुहोस् त्यस्तै ब्रान्डका मान्छे फेला पर्छन्। तपाई विभिन्न यही बागमती अञ्चलका विभिन्न जिल्लामा घुम्नुहोस् त्यस्ता ब्रान्डका मान्छेहरू पाउन सक्नुहुन्छ। तिनै ब्रान्डेड मान्छेहरू केपी ओलीका हनुमान हुन्छन्। तिनै ब्रान्ड मान्छेहरू केपी ओलीका दासको रूपमा हुन्छन्। हामी केपी का दास होइनौं। हामी केपी का हनुमान होइनौं। केपी को अनुहार हेरेर यो आन्दोलनमा आएका होइनौं। केपी को अनुहार हेरेर अनि केपी को पछि लागेर होइन। हामी जनताको समस्या देखेर समाजमा भएको अन्याय अत्याचार खिचोमिचो शोषण उत्पीडन अनि समाजलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता महसुस गरेर कम्युनिस्ट पार्टी प्रतिको विश्वास भएर कम्युनिस्ट सिद्धान्तले नै हामीलाई यो नयाँ बाटोमा अगाडि बढाउन सक्दछ भन्ने लागेर हामी पार्टीमा लागेका हौं। त्यसो हुनाले हामीहरू आफ्नो जीवन पार्टीको निम्ति समर्पित गर्दै हामीले आफ्नो जीवन आन्दोलनको लागि समर्पित गर्दै आएका हौं। धेरै योद्धाहरूले आफ्नो शहादत दिनुभएको छ, रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ, अङ्गभङ्ग भएका छन्, घाइते भएका छन्। ती सबै योद्धाहरू पार्टीको निम्ति र आन्दोलनको निम्ति समर्पित भए। तर आज केपी ओलीले आन्दोलन र पार्टीको निम्ति होइन, अब केपी ओलीको निम्ति बलिदान हुने मान्छे छन्। बरु पार्टीलाई बलिदान गर्न तयार छन्, आन्दोलनलाई बलिदान गर्न तयार छन्, तर केपी को सेवा गर्न मात्रै लागिरहेका छन्। यो भन्दा ठूलो विडम्बना के हुन सक्छ? त्यसो हुनाले उपस्थित कमरेडहरू, हामी सही बाटोमा छौं, हामी सही ठाउँमा छौं, हामी गलत कुराका विरुद्धमा उभिएका छौं। त्यसो हुनाले हामीले यो सही कुरा लिएर कार्यकर्ता पंक्तिमा जानु पर्दछ, पार्टी सदस्यहरूको माझमा जानु पर्दछ, जनताको बीचमा जानु पर्दछ। अहिले हाम्रो सामूमा दुईटा ठूला कुराहरू छन्। एकातर्फ पार्टी चोइट्याउने काम गरेको हुनाले उनीहरुका पछि मानिसहरु नलागुन्, भ्रममा कोही नपरुन् भनेर सबै सत्य तथ्यहरू बताउन सक्नु पर्दछ। उहाँले फैलाइएका भ्रमहरू चिर्न सक्नु पर्दछ। पार्टीलाई जोगाउने हो, पार्टीलाई सशक्त बनाउने हो, पार्टीलाई धारिलो बनाउने हो, पार्टीलाई गतिशील बनाउने हो र पार्टीलाई परिवर्तनको सम्वाहको रूपमा उभ्याउने हो। यो पहिलो जिम्मेवारी हाम्रो काँधमा छ। तर अहिलेको निम्ति तात्कालिक जिम्मेवारी के छ भने अहिले संविधानमाथि हमला गरिएको छ, संविधानको प्रावधानलाई उल्लङ्घन गरिएको छ, संविधानका मूल्य र मान्यतालाई ठूलो आघात गरिएको छ र गैर संवैधानिक कदम चालिएको छ। यसलाई भन्न सकिन्छ एक प्रकारले केपी ओलीले ज्ञानेन्द्रले गरे जस्तै कु गरेका छन्। यो कु गरेको हुनाले त्यसका विरुद्धमा दृढताका साथ उभिनु पर्ने भएको छ। त्यसो हुनाले संवैधानिक कुका विरुद्धमा हामी उभिने कि नउभिने, संविधानको रक्षा गर्ने कि नगर्ने, यो संविधानको मर्मको रक्षा गर्ने कि नगर्ने, यो प्रश्न हाम्रो सामु आएको छ र यो पार्टीको नेता कार्यकर्ताहरूको हैसियतले हामीहरूले त्यो दायित्व निर्वाह गर्न सक्यौं भने अनि त्यसपछि सबैले पनि हामीलाई विश्वास गर्न सक्नेछन्।
हामीलाई लोकतन्त्रको पक्षमा उभिएको भनेर हामीप्रति विश्वास जनाउन सक्नेछन् र हामी देखिरहेका छौँ। हामी मात्र एक्लै छैनौँ। यो संविधानको सन्दर्भमा संविधानको प्रावधानका विरुद्धमा यो काम चालिएको भनेर पूर्व प्रधान न्यायाधीशले आफ्नो आवाज बुलन्द गरिसक्नु भएको छ। समाजका प्रबुद्ध बुद्धिजीवीहरूले प्रश्न रूपमा आफ्नो धारणा राख्नु भएको छ। नागरिक समाजका अत्यन्तै सम्मानित व्यक्तित्वहरूले आफ्नो विचार र मान्यता मात्रै होइन सडकमा उत्रिनु भएको छ, आन्दोलनमा सहभागी हुनु भएको छ। र अझै राजनीतिक दलहरूमध्ये नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायत वाम पार्टीहरूको मोर्चा, ती मोर्चाहरू लगायत सबै पार्टीहरू पनि संघर्षको मैदानमा उत्रिसकेका छन्। अब एकतिर केपी ओली एक्लो निरीह भएर तर दम्ब अझै पनि सकिएको छैन। अर्कोतर्फ न्यायप्रेमी जनसमुदाय र सबै प्रबुद्ध समुदायहरू अर्कोतिर यो लडाई न्याय र अन्यायको विरुद्धको लडाई, यो संविधान जोगाउने र संविधानको हत्या गर्ने बीचको लडाई हो। त्यस हुनाले यो वास्तवमा लोकतन्त्रलाई जोगाउने या लोकतन्त्रलाई समाप्त पार्ने बीचको लडाई हो। यो राजनीतिक अस्थिरता र यो देशलाई अनिश्चिततर्फ धकेल्ने बीचको लडाई हो। हामी चाहन्छौँ कि यो लडाईले संविधानवादको विजय गराओस्, यो संघर्षले लोकतन्त्रको रक्षा गरोस्। हामी चाहन्छौँ हामीले ल्याएको संघीयता, हामीले ल्याएको यो लोकतन्त्र, हामीले ल्याएको यो गणतन्त्र, हामीले ल्याएको समावेशिताको मान्यताहरू र साथसाथै धर्मनिरपेक्षताको मान्यताको रक्षा गर्न सकियोस्।